कुनै पनि दम्पतिले हैन एक वर्ष निरन्तर प्रयास गरिरहनु भएको छ र त्यसपछि पनि सन्तानको प्राप्ति भएको छैन भने त्यसलाई चाहिँ नि सन्तानको समस्या भनेर अथवा बाँझोपन भनेर भनिन्छ अथवा कोही दम्पतिमा चाहिँ महिला चाहिँ 35 वर्षभन्दा बढी उमेरको छ र उहाँहरूको चाहिँ श्रीमान श्रीमतीसँगै बसिरहनु भएको छ र सन्तानको प्राप्ति भइरहेको छैन भने चाहिँ त्यसलाई पनि हामी बाँझोपन भनेर भन्छौँ होइन सो बाँझोपनको समस्यामा चाहिँ विभिन्न कारणहरू हुनसक्छ होइन सो त्यसमा चाहिँ महिलाको पनि कारणले गर्दाखेरि पनि बाँझोपनको समस्या हुनसक्छ भने पुरुषको कारणले गर्दा पनि हुनसक्छ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ र कहिलेकाहीँ चाहिँ दुवैको समस्याको कारणले गर्दाखेरि पनि बाँझोपन हुनसक्छ सो बाँझोपन समस्याको समाधानमा चाहिँ होइन हामीले कारण अनुसार विभिन्न कारणहरू हुनसक्छ र कारणअनुसार चाहिँ हामीले त्यसको उपचार गर्छौँ सो कोही कुनै दाम्पत्यलाई हामीले चाहिँ सिम्पल औषधिहरूको प्रयोगबाट होइन त्यसबाट पनि हामीले उपचार गर्न सक्छौँ भने कारणको जटिलता अनुसार होइन उहाँलाई चाहिँ कसै कसैलाई चाहिँ अलि ठुलो प्रविधिमा जानुपर्ने हुनसक्छ सो त्यो प्रविधिमध्ये अहिले सर्वश्रेष्ठ प्रविधि भनेको चाहिँ आइभीएफ प्रविधि हो अब आइभीएफ प्रविधि चाहिँ एउटा नयाँ प्रविधि हो होइन सो सन्तान प्राप्तिको लागि यो चाहिँ संसारभरि नै प्र्याक्टिस गरिरहेको प्रविधि हो र नेपालमा पनि यसको चाहिँ अहिले चाहिँ हामीले थालनी गरेको 6-7 वर्ष जस्तो भइसकेको छ विभिन्न ठाउँमा चाहिँ अब दम्पतिहरू यो निसन्तानको समस्याको लागि गइरहनुहुन्छ होइन विभिन्न डक्टर्सहरूलाई देखाउनुहुन्छ सो अब ठाउँअनुसार अवस्थाअनुसार होइन अब त्यो प्रविधिसम्म पुग्ने कि नपुग्ने भन्ने विभिन्न कुराहरू हुन्छ सो त्यो कुरा गर्दाखेरि सबै हामीले आफ्नो सेन्टरमा हेर्दाखेरि चाहिँ दिनमा हामी 50-60 बिरामी एभरेजमा हामी हेरिरहेछौँ हजुर हजुर आउनुहुन्छ सो अब हामीले जनरली हेर्दाखेरि टोटल पपुलेसनमा हेर्दाखेरि चाहिँ हाम्रो जनसङ्ख्याको अनुसार चाहिँ अलमोस्ट लाइक 10% जति चाहिँ 10% जति चाहिँ महिलाहरूलाई चाहिँ महिला पुरुष दाम्पतिलाई चाहिँ सो यो निसन्तानको समस्या हुन्छ होइन सो अनि त्यो हिसाबले होइन अब जस्तै श्रीमान श्रीमतीसँगै बसिसकेपछि एक वर्षको थालनीमा अब कतिपयले त अब त्यो कुरा नर्मलै भनेर मानिरहेको हुन्छ होइन किनभने हाम्रोमा चाहिँ अब वैदेशिक रोजगारदेखि र विभिन्न समस्याहरू छ सो त्यो कारणले गर्दाखेरि पनि सन्तान प्राप्तिको लागि कहिलेकाहीँ अब अहिले त बिहा गर्ने उमेर पनि अलि ढिला भइरहेको हुन्छ सो सबै कारणले गर्दाखेरि चाहिँ मेडिकल ट्रिटमेन्टमा जाने अथवा चाहिँ सन्तान प्राप्तिको लागि होइन डक्टरसँग कन्सल्ट गर्दाखेरि चाहिँ अलिकति त्यो ढिलाइ पनि भइरहेको सो अलमोस्ट इक्वलै छ हजुरको है सो यो समस्या चाहिँ अब 30-40% महिलाको कारणले गर्दा हुन्छ भने पुरुषको कारणले गर्दाखेरि पनि त्यस्तै 30-40% हुन्छ कुनै कुनै कारणमा चाहिँ दुवैको कारणले गर्दाखेरि पनि हुन्छ र कुनै कुनै कारण चाहिँ अनएक्सप्लेन पनि हुन्छ महिलाको प्रजननलाई चाहिँ हामीले चाहिँ सहायता पुऱ्याउनको लागि महिलाको एउटा पाठेघर हुन्छ डिम्बाशय हुन्छ त्यसपछि चाहिँ नली हुन्छ होइन सो महिलाको चाहिँ सन्तान प्राप्तिको लागि चाहिँ यो तिनटै अङ्गहरू चाहिँ होइन यसले चाहिँ राम्रोसँग काम गर्नु जरुरी छ त्यस्तै गरिकन अब डिम्बाशयबाट समयमा अन्डाको उत्पादन हुनु पऱ्यो अन्डा समयमा बढ्नु पऱ्यो होइन सो समयमा बढेर त्यसले झर्ने प्रक्रिया हुन्छ त्यो झर्ने प्रक्रिया हुनु पऱ्यो त्यसपछि त्यो झरेर नलीमा आउँछ होइन सो नलीमा आउँदाखेरि चाहिँ त्यतिखेर श्रीमानसँग शारीरिक सम्पर्क हुनु पऱ्यो होइन सो त्यसपछि चाहिँ बल्ल श्रीमानको शुक्रकृत अथवा वीर्य चाहिँ महिलाको चाहिँ नलीमा गएर पुग्छ र त्यसपछि सन्तान त्यहाँ नलीमा बन्दी हुन्छ होइन त्यसपछि मात्र त्यसको 5-6 दिनपछि चाहिँ त्यो चाहिँ पाठीघरमा आएर चाहिँ इम्प्लान्टेसन भन्नाले चाहिँ पाठीघरमा आएर टाँसिने प्रक्रिया हुन्छ र त्यसपछि चाहिँ सन्तानको प्राप्ति हुन्छ सो महिला र पुरुषमा दुइटैमा चाहिँ विभिन्न किसिमको समस्याको कारणले गर्दाखेरि चाहिँ सन्तानको प्राप्ति हुन सक्दैन सो चाहे त्यो कहिलेकाहीँ डिम्बाशयको कारणले गर्दा हुनसक्छ कहिलेकाहीँ नलीमा समस्याहरू भएर हुनसक्छ कहिलेकाहीँ पाठ्यघरमै समस्या भएर पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ हजुरको महिलाको बाहेक पुरुषकोमा शुक्रकृतमा कमी हुने होइन त्यस्तो कारणले गर्दाखेरि हुनसक्छ र कतिपय अवस्थामा चाहिँ अरू रोगहरू जस्तै अब हर्मोनको इम्ब्यालेन्सहरूले गर्दाखेरि हाम्रो थाइरोइड अहिले यति सुनिरहेको छौँ हामीले होइन सो थाइरोइडको चाहिँ लेभल आफ्नो शरीरमा सन्तुलन नहुनेको कारणले गर्दाखेरि अरू विभिन्न कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ प्रजननमा चाहिँ प्रत्यक्ष रूपमा असर गर्न सक्छ
सो आइभीएफ खास भन्यो भने इनभिट्रो फर्टिलाइजेसन भनेर भनिन्छ होइन. सो इनभिट्रो फर्टिलाइजेसन भनेको चाहिँ भिट्रो भन्ने चाहिँ ग्लास हो क्या हजुरको है. सो त्यसको चाहिँ ल्याटिन वर्डमा चाहिँ भिट्रस भनेको चाहिँ ग्लास भन्ने हुन्छ. सो इनभिट्रो फर्टिलाइजेसन भनेको चाहिँ महिलाको शरीरबाट हामी अन्डा बाहिर निकाल्छौँ, शरीरभन्दा बाहिर निकाल्छौँ, र त्यस्तै गरिकन पुरुषको शरीरबाट चाहिँ शुक्रकृत हामी बाहिर निकाल्छौँ, र दुईवटाको मिलन हामी बाहिर ग्लासमा गराउँछौँ, ल्याबमा गराउँछौँ. सो त्यो त्यसबाट चाहिँ भ्रूण भन्छ अथवा एम्ब्रियोज भन्छ, जुन चाहिँ हाम्रो चाहिँ इनिसियल लाइफको चाहिँ सबभन्दा फर्स्ट पार्ट हो होइन. सो त्यो भ्रूण चाहिँ हामीले शरीरभन्दा बाहिर बनाउने प्रक्रियालाई चाहिँ आइभीएफ भनेर भन्छौँ. आइभीएफ भनेको चाहिँ अब हाम्रो चाहिँ मेडिकल टर्मिनोलोजी भयो होइन. सो हामीले मेडिकल भाषामा भन्नुपर्दाखेरि इनभिट्रो फर्टिलाइजेसन अथवा आइभीएफ प्रविधि भनेर भन्छौँ. सो अब त्यही कुरा चाहिँ हामीले जनमानसमा चाहिँ अब कुरा गर्दाखेरि होइन, इनभिट्रो फर्टिलाइजेसन भन्ने चाहिँ अलिक भारी वर्ड भयो. सो त्यो कुरालाई चाहिँ हामीले चाहिँ नर्मल ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ टेस्ट ट्युब बेबी हो अथवा ग्लासमा बनाएको बेबी भनेर अथवा ल्याबमा बन्ने बेबी भनेर भन्छौँ एउटै. हजुर, यसको सक्सेसमा चाहिँ हाम्रो विभिन्न कुराहरूले चाहिँ यसको रोल प्ले गरेको हुन्छ. सबभन्दा पहिला त महिलाको उमेर होइन. सो महिलाको उमेर कति छ होइन. सो हाम्रो शरीर अन्डा उत्पादन भए पनि त्यसको उमेर अथवा अरू कारण छ भने हजुर हजुर हजुर. जस्तै अब महिलाको उमेर चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ. महिलाको उमेर चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्दा, हामी महिलाहरू जन्मिने बेलामै हाम्रो चाहिँ शरीरमा चाहिँ एउटा अन्डाको रिजर्भ लिएर जन्मेको हुन्छौँ होइन. सो द्याट इज कन्स्ट्यान्ट हजुरको चाहिँ त्यो बढ्दैन. पछि हामी जन्मिसकेपछि हाम्रो अन्डाको मात्रा बढ्ने भनेर हुँदैन. सो त्यो चिज चाहिँ जब हाम्रो महिनावारी सुरु हुन्छ, महिनावारी सुरु भएदेखि हरेक महिना चाहिँ हाम्रो शरीरबाट चाहिँ केही न केही अन्डाहरू चाहिँ वेस्ट गइरहेको हुन्छ होइन. सो त्यो चाहिँ नष्ट भइरहेको हुन्छ. सो त्यो कारणले गर्दाखेरि जब हाम्रो महिलाको उमेर बढ्दै जान्छ, सो त्यो बेलामा एक त हाम्रो नम्बर बिस्तारै कम हुँदै जान्छ भने हाम्रो एगको क्वालिटी पनि ड्रास्टिकली चेन्ज हुन्छ, एगको क्वालिटी पनि ड्रास्टिकली घट्न जान्छ. स्पेसली आफ्टर एज अफ 35, 35 वर्षको उमेरपछि चाहिँ महिलाको नम्बर पनि कम हुन्छ र क्वालिटी पनि कम हुन्छ, जसको कारणले गर्दाखेरि बच्चा दिन सक्ने क्षमता भएको अन्डामा चाहिँ कमी आउन सक्छ. कतिपय बिरामीको चाहिँ एकदम सिम्पल कारणहरूले गर्दाखेरि, जस्तै अघि मैले भने अन्डा समयमा प्रडक्सन नहुने होइन. सो अन्डा प्रडक्सन भए पनि समयमा नझर्ने, त्यस्तो किसिमको समस्याले गर्दाखेरि मात्र पनि निसन्तानबाट पीडित भइरहनु भएको हुन्छ. सो यस्तो अवस्थामा चाहिँ हामीले सिम्पल औषधिहरूको प्रयोगबाट हामीले चाहिँ बच्चा बन्नको लागि, यो सन्तान प्राप्तिको लागि हामी मद्दत गर्छौँ. सो कारण अनुसार जति कारण जटिल हुँदै गयो, जस्तै जहाँ मैले अघि हजुरलाई भनेको थिएँ नलीमा चाहिँ बच्चा बन्ने प्रक्रिया चाहिँ नलीमा हुन्छ. सो कोही कोही महिलाहरूको चाहिँ विभिन्न कारणवश इन्फेक्सनहरूको कारणले गर्दा अथवा अरू अन्य कारणले गर्दाखेरि नलीहरू ब्लक हुनसक्छ है. सो त्यस्तो अवस्थामा चाहिँ बच्चा बन्ने ठाउँ नै ब्लक भइसकेपछि त्यो कारणले गर्दाखेरि चाहिँ नर्मल तरिकाबाट सन्तान प्राप्ति नहुनसक्छ. सो यस्तो अवस्थामा कारणको पत्ता लगाइसकेपछि हामीले त्यो अनुसारको हामी उपचारहरू थालने गर्छौँ. सो एडभान्स टेक्नोलोजीमा चाहिँ हामी कृत्रिम गर्भधारण अथवा एआरटी भनेर चाहिँ त्यसको उपचारको विधिहरूमा चाहिँ हामी आइयुआई अथवा आइभीएफहरू हामी गर्छौँ. आइभीएफ स्टार्ट हुने बेलामा चाहिँ हजुरको चाहिँ सबभन्दा पहिला यो उपचारको विधि चाहिँ कसको लागि प्रयोग गरिन्थ्यो भन्दाखेरि, जो महिलाको चाहिँ ट्युब दुवैतिर साइडमा चाहिँ ट्युब ब्लक छ, जहाँ चाहिँ बच्चा बन्नुपर्ने ठाउँ नै ब्लक भएको खण्डमा चाहिँ त्यस्तो दम्पतिलाई चाहिँ हेल्प गर्ने एउटा प्रविधिको रूपमा चाहिँ आइभीएफ पहिला सुरुमा डेभलप भएको हो. सो नली ब्लक छ कि छैन त होइन. सो नली ब्लक हुनलाई चाहिँ त्यसको जाँच गर्नको लागि, त्यसको डायग्नोसिस गर्नको लागि चाहिँ विभिन्न प्रविधिहरू छन् होइन. सो त्यसमा चाहिँ अहिलेको एडभान्स टेक्नोलोजी, अहिलेको सबभन्दा नयाँ प्रविधि, जसले चाहिँ नलीको चाहिँ महिलाको नलीको ब्लक भएको छ कि छैन, अवरोध छ कि छैन भनेर चाहिँ पत्ता लगाउने एउटा तरिका चाहिँ हाइकोजी हो. कहिलेकाहीँ पुरुषमा शुक्रकृतै हुँदैन होइन, शुक्रकृतिको मात्रा एकदम कम हुन्छ होइन, जसको कारणले गर्दाखेरि चाहिँ बाँझोपन भइरहेको हुन्छ. सो त्यस्तै गरिकन महिलाको शरीरको कुरा गर्दाखेरि पनि महिलाकोमा पनि जुन अन्डा निकाल्न सक्ने क्षमता छ, त्यसमा कतिपयमाको त्यो अन्डा निकाल्ने क्षमता नै कम हुन्छ, अथवा समय नपुग्दै जुन अन्डाको भण्डारै महिलाको शरीरमा त सुक्न सक्छ. सो यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ जसरी हामीलाई शरीरमा रगतको कमी भयो भने हामी होइन रगतको हामी अरूहरूकोबाट डोनेट गरेर लिन्छौँ, त्यस्तै गरिकन हाम्रो शरीरमा चाहिँ अन्डाको कमी भयो अथवा शुक्रकृतको कमीको कारणले गर्दाखेरि बच्चा बसिरहेको छैन भने यही चिजलाई चाहिँ हामीले अरू कसैको शरीरबाट डोनेट गरेर लिएर होइन त्यसलाई चाहिँ हामीले बेबिज बनाउन पनि सक्छौँ. आइभीएफ प्रविधि भनेको कस्तो प्रविधि हो भन्दाखेरि,
सो महिलाको शरीरबाट चाहिँ हरेक महिना एउटा अन्डा बिस्तारै ठुलो हुँदै जाने महिनावारीको सुरुवातदेखि र एउटा सर्टेन टाइम पुगिसकेपछि अन्डाको एउटा सर्टेन साइज पुगिसकेपछि त्यो फुट्छ र नलीमा आउँछ सो त्यही बेलामा श्रीमानसँग सम्पर्क भयो र शुक्रकृत चाहिँ नलीसम्म पुग्न सक्यो भने त्यतिखेर चाहिँ बच्चाको चाहिँ त्यहाँ डेभलप हुन्छ र त्यही चिज चाहिँ केही दिनमा चाहिँ पाठेघरमा आएर टाँसिने प्रक्रिया हुन्छ सो यही चिजलाई चाहिँ र महिलाको चाहिँ पहिलो दोस्रो तेस्रो दिनमा चाहिँ हाम्रो शरीरमा भएका अन्डाहरू चाहिँ जम्मा भएर अन्डकोशमा चाहिँ ठुलो हुनको लागि भनेर जम्मा भएर बसेका हुन्छन् सो नेचुरल प्रोसेसमा चाहिँ एउटा मात्र अन्डा ठुलो हुन्छ र अरू बाँकी सबै अन्डाहरू चाहिँ मरेर जान्छ होइन सो जुन यो मरेर जाने अन्डा छ हामीले चाहिँ आइभीएफ प्रविधिमा चाहिँ सबै यो बाँकी जम्मा भएका अन्डा जुन चाहिँ पछि गएर नेचुरल प्रोसेसमा मरेर जान्छ त्यही अन्डाको लागि चाहिँ हामीले चाहिँ विभिन्न औषधिहरूको प्रयोगबाट विभिन्न इन्जेक्सनहरूको प्रयोगबाट चाहिँ त्यो अन्डालाई चाहिँ हामी ठुलो बनाउने काम गर्छौँ त्यसलाई नष्ट हुनबाट रोक्छौँ र त्यसबाट चाहिँ हामीले चाहिँ जुन अन्डाको चाहिँ हामी त्यसलाई चाहिँ हाम्रो शरीरबाट बाहिर निकाल्छौँ है सो फर्स्ट प्रोसेस आइभीएफमा चाहिँ हामी चाहिँ ओभेरियन स्टिमुलेसन भन्छौँ सो विभिन्न औषधिहरूको प्रयोग गर्छौँ महिलालाई र त्यसबाट चाहिँ अन्डाको साइज बढाउने काम गर्छौँ र यसमा चाहिँ एकभन्दा बढी अन्डाको साइज हामीले सकेसम्म बढी अन्डाको साइजहरू बढाउँछौँ र अन्डाको सङ्ख्या पनि बढाउँछौँ र त्यसबाट चाहिँ हामी अन्डालाई चाहिँ बाहिर शरीरभन्दा बाहिर निकाल्छौँ होइन सो त्यो अन्डा निकाल्ने फर्स्ट प्रोसेस चाहिँ हाम्रो चाहिँ आइभीएफको फर्स्ट प्रोसेसमा आउँछ सो त्यसपछि चाहिँ हामीले सोही दिनमा श्रीमानको अथवा चाहिँ मेल पार्टनरबाट चाहिँ हामीले चाहिँ शुक्रकृत लिन्छौँ र त्यो शुक्रकृतलाई चाहिँ हामीसँग निकालेको अन्डासँग हामी चाहिँ त्यसलाई फोर्स फर्टिलाइजेसन अथवा इक्सी भनेर चाहिँ हामी गर्छौँ सो त्यसमा चाहिँ अन्डाको भित्र चाहिँ हामीले चाहिँ त्यो शुक्रकृतलाई छेडाउने काम गर्छौँ जसबाट चाहिँ बेबिजहरू बन्छ होइन त्यसबाट चाहिँ एम्ब्रियोज बन्छ सो यो बनेको एम्ब्रियोजलाई चाहिँ हामीले महिलाको शरीरमा चाहिँ पाठेघरमा फेरि हामी राखिदिने प्रोसेस हुन्छ जसलाई चाहिँ हामीले चाहिँ एम्ब्रियो ट्रान्सफर भनेर भन्छौँ सो यो प्रोसेस चाहिँ आइभीएफको प्रोसेसमा आउँछ नेचुरल तरिकाबाट मेल हुन सकेन भने होइन अन्डा र भ्रूण सरी अन्डा र शुक्रकृतको नेचुरल तरिकाबाट शरीरको भित्र मेल हुन सकेन भने त्यही चिजलाई चाहिँ हामीले शरीरबाट बाहिर निकालेर ल्याबमा अथवा चाहिँ ग्लासमा चाहिँ हामीले चाहिँ भ्रूण बनाउने प्रक्रिया गर्छौँ त्यसलाई चाहिँ हामी आइभीएफ भन्छौँ सो निसन्तानको समस्या भनेको एउटा चाहिँ जस सन्तान प्राप्तिको मात्र कुरा हुँदैन त्यसमा चाहिँ हजुरले भन्नुभए जस्तै होइन एउटा चाहिँ मानसिक तनाव होइन सो सोसियल प्रेसर हुन्छ नि हाम्रो सामाजिक प्रेसरदेखि लिएर विभिन्न चाहिँ हाम्रो साइकोलोजिकल प्रेसर सो धेरै कुरा चाहिँ यसमा चाहिँ संलग्न हुन्छ सो त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के सुझाव दिन चाहन्छु भन्दा महिला र पुरुषमा चाहिँ सामान्य कारणले गर्दाखेरि पनि कहिलेकाहीँ सन्तानको प्राप्ति नभइरहेको हुनसक्छ र कुनै कुनै अवस्थामा समस्या अलिक जटिल पनि हुनसक्छ त्यो कारणले गर्दाखेरि श्रीमान श्रीमती अथवा कुनै पनि दम्पतिमा चाहिँ निसन्तानको समस्या छ भने निसन्तानको समस्याको पहिचान भएको छ भने चाहिँ उचित गाइनेकोलोजिस्टको सल्लाह अनुसार होइन त्यसको उपचार होइन त्यसको जाँच र उपचार गर्नुलाई चाहिँ म सल्लाह दिन्छु वात्सल्य आइभीएफ सेन्टर जुन चाहिँ हाम्रो नक्सा नारायण चौरमा छ सो इट्स अ आइभीएफ सेन्टर तर आइभीएफ भन्दा पनि त्यो बाहेक पनि वात्सल्यले चाहिँ कुनै पनि दम्पतिलाई होइन प्रेग्नेन्सी प्लान गर्नको लागि होइन परिवारमा अब जस्तै नेपालमा त त्यस्तो प्रचलन छैन तर अहिले बिस्तारै बिस्तारै नेपालमा पनि आएको छ भन्छु म तर विदेशमा चाहिँ कुनै पनि कपाल होइन बिहा गर्नलाई रेडी हुनुहुन्छ भने चाहिँ बिहापछिको नेक्स्ट स्टेप भनेको चाहिँ प्रायः जसोको चाहिँ प्रेग्नेन्सी प्लान गर्ने हुन्छ सो त्यस्तो सोच भएको कपालमा होइन सो बेबी प्लान गर्नको लागि हामीले चाहिँ कसरी आफ्नो शरीरलाई चाहिँ प्रिपेयर गर्न सक्छौँ होइन सो प्रिकन्सेप्सनल काउन्सिलिङ भनेर भन्छौँ हामी सो प्रजननको लागि हामीले आफ्नो शरीरलाई कसरी रेडी गर्ने होइन सो त्यहाँबाट चाहिँ हाम्रो ट्रिटमेन्ट सुरु हुन्छ सो वात्सल्यले नट ओन्ली आइभीएफ होइन प्रिकन्सेप्सनल काउन्सिलिङदेखि लिएर के गर्न सकिन्छ त एउटा हेल्दी बेबी जन्माउनको लागि हामी त्यसको पनि सुविधा दिन्छौँ त्यो बाहेक नवदम्पतिमा चाहिँ कसरी चाहिँ हामी प्रेग्नेन्सी प्लान गर्न सकिन्छ त्यसको लागि पनि हामी सुविधा दिन्छौँ र त्यो बाहेक निसन्तान दम्पति यदि कोही हुनुहुन्छ भने उहाँलाई चाहिँ कसरी हामीले चाहिँ हाम्रो विधिहरूबाट हाम्रो जाँचहरूबाट हाम्रो प्रविधिहरूबाट चाहिँ कसरी हामीले उपचार गर्न सक्छौँ होइन भनेर चाहिँ हामी सबै सम्पूर्ण कम्प्लिट निसन्तानको चाहिँ सुविधा निसन्तानको चाहिँ उपचार हामी चाहिँ वात्सल्यमा गर्छौँ